प्रदान गर्नुभएको लागि धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरूको बिचमा यो छोटो समय केही परमेश्वरको आशाको सन्देश, शक्तिशाली वचन तपाईँहरूको बिचमा प्रस्तुत गर्ने अठोटको साथमा यो समयलाई मैले लिएको छु। र विशेष परमेश्वरलाई महिमा होस्। र सम्पूर्ण जति पनि यहाँ उपस्थित हाम्रो विभिन्न ठाउँबाट पालिनुहुने, विभिन्न ठाउँबाट आउनुहुने, टाढा नजिक जति पनि आदरणीय पास्टरजन, गुरुजनहरू, पास्टर आमाहरू अनि दाजुभाइ दिदीबहिनी सबैलाई मेरो तर्फबाट जय मसीह। हुन्छ, आज यहाँ उपस्थित हुँदै गर्दाखेरि एउटा एक प्रकारको परमेश्वरको ब्लेसिङलाई, उहाँको छुवाइलाई मैले, उहाँको एनोइन्टिङलाई चाहिँ मैले महसुस गरिरहेको थिएँ। अनि त्यो एनोइन्टिङ सँगसँगै म अलिकति मेरो भोकल चाहिँ आज यो विकमा चाहिँ अलिकति हेल्थमा चाहिँ अलिकति ट्रबल जस्तो भइरहेको थियो। तर मलाई यो विश्वास छ कि रोमी 10:11 जसरी भन्दछ त्यो वचनलाई मैले क्लेम गर्दै तपाईँहरूको बिचमा आएको छु कि परमेश्वरमा भरोसा गर्ने मानिस चाहिँ कोही पनि लाजमा पर्ने छैन। आमेन। अनि अवश्य पनि यो बोल्दै गर्दाखेरि नै मैले यो एक प्रकारको हिलिङ फिल गर्दै गरेको म आफैलाई पनि विश्वास त अनुभव गर्दैछु। र विशेष गरी तपाईँहरूको बिचमा पनि यो बोल्दै गर्दाखेरि पहिलो कुरा चाहिँ जब तपाईँ हृदयमा तयारी साथ म आज केही लिन्छु, केही पुग्छु परमेश्वरको वचनबाट भन्ने तरिकाले आउनु भएको छ भनेदेखि अवश्य पनि तपाईँ रित्तो जानु नै छैन। यु विल गो विथ द फुल अफ ब्लेसिङ। आमेन। अनि त्यो स्पिरिचुअल ब्लेसिङ हो जुन चाहिँ आर्थिक भौतिक भन्दा पनि रहिरहने ब्लेसिङ। अनि आज विशेष जवानहरूको बिचमा त्यति मात्रै नभएर जति पनि उमेर अप एन्ड डाउन भए तापनि तपाईँहरू पनि नभन्नुहोस् म चाहिँ बुढो भएँ म पनि प्रभुमा जवान छु। आमेन। अनि विशेष आउनुहोस् आजको यो वचनको सेवकालाई प्रार्थनाको साथमा सुरु गरौँ है। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु सर्वशक्तिमान परमेश्वर जो आदरको प्रशंसाको योग्य हुनुहुन्छ, म तपाईँको चरणमा खडा भएको छु परमेश्वर। अनि विशेष तपाईँले भन्नुभएको आज साँच्चै त खडा हो अनि तेरो जीवनबाट म बोल्नेछु। हे परमेश्वर, आज जुन घडी साँच्चै तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई यो चर्चमा, यस ठाउँमा तपाईँले ल्याउनु भएको छ। आज तपाईँको सृष्टि अघिदेखिको योजना, तपाईँ परमप्रभुको त्यो सार्थक तपाईँ परमेश्वरले आफ्नो ड्रिमलाई चाहिँ पुरा गर्दै हुनुहुन्छ। अनि विशेष म घोषणा गर्दछु कि एफएससी 1:17 अनुसार परमप्रभु तपाईँ महिमाका परमेश्वरले, तपाईँ ख्रीष्ट प्रभुका परमेश्वरले चाहिँ आज सबैलाई तपाईँको वचनको विषयमा बुद्धि र प्रकाशको आत्मा दिनुभएको होस्। र ताकि प्रत्येक जवान, प्रत्येकको जीवनमा, आज सुन्नेहरूको जीवनमा आज हामी तपाईँको वचनद्वारा भरिन सकौँ। अनि पिता हाम्रो जीवनमा प्र्याक्टिसमा लिएर चाहिँ तपाईँको स्वभावलाई धारण गर्दै तपाईँ पितालाई महिमाको निम्ति जिउन सकौँ। प्रभु धन्यवाद जनाउँछु तपाईँ परमेश्वरलाई। यो सबै सेवकालाई प्रभु तपाईँको हातमा राख्दै आशिष माग्छु यस प्रभुको नाममा। आमेन। यसै तपाईँहरूको बिचमा खडा हुँदै गर्दाखेरि चाहिँ जब जब यसरी मण्डलीमा विभिन्न ठाउँमा परमेश्वरका छोराछोरीहरू जब भेट हुन्छौँ अनि मलाई चाहिँ एकदमै आनन्द लाग्छ। आमेन। तपाईँहरूलाई पनि आनन्द लाग्छ होला। अनि एकदम किनभने एक प्रकारको परमेश्वरको सपना, ड्रिम चाहिँ पुरा गर्दै गरेको अनुभव गर्दछु म चाहिँ। किनभने परमेश्वरले चाहिँ जब उहाँको दिमागमा तपाईँ र मलाई सृष्टि गर्नुभन्दा अगाडि नै उहाँले सोच्नु भएको थियो कि यो घडी, यो समय तपाईँ र म यहाँ हुन्छौँ अनि तपाईँ र मेरो निम्ति उहाँले चुन्नु भएको थियो। उहाँको योजनालाई पुरा गर्नको निम्ति we are called to fulfill his destination. आमेन। अनि त्यो पुरा गर्नको निम्ति अनि we need to convert in the image of Christ, ख्रीष्टको स्वरूपमा बदलिँदै जानको निम्ति उहाँले बोलाउनु भयो। पहिलो जब उहाँले मानिसलाई सृष्टि गर्नुभयो, परिवारलाई सृष्टि गर्नुभयो, तब परमेश्वरको योजना चाहिँ त्यो थियो। त्यसरी अर्को योजना चाहिँ मण्डली हो। यो मण्डली भन्नुको मतलब चाहिँ भवन होइन, तर तपाईँ र मेरो व्यक्तिगत हृदय हो। सबैले भन्नुहोस् न आमेन। परमेश्वरको मन्दिर हो। आज यो भौतिक शरीरमा अघि मैले भन्दै थिएँ कति स्ट्रगल गर्नु पर्दाखेरि
कतिचोटि सिकनेसको कुराहरू है, अनि एउटा ट्रबल आउने कुराहरू, बिरामको कुराहरूले कतिको असर गर्छ त परमेश्वरलाई महिमा गर्नदेखि भन्ने कुरालाई अलिकति सोच्दै जाँदाखेरि मैले त्यो वचनलाई याद गरिरहेको थिएँ। अनि त्यो कुरालाई याद गरिरहेको थिएँ, जब हामी अनन्ततालाई हेर्छौँ भनेदेखि यो संसारमा चाहिने खाँचोहरू चाहिँ, संसारमा भोग्ने कष्टहरू चाहिँ, दुःखहरू चाहिँ केही पनि होइन, किनभने द्याट इटर्निटी इज एभरलास्टिङ। आमेन। त्यो चाहिँ एकदमै आनन्दको कुरा छ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो यो एउटा चर्च छ, अनि यो भौतिक शरीर छ। यो भौतिक शरीर परमेश्वरले दिनुभयो, अनि आत्मा पनि परमप्रभुले दिनुभयो। बाइ द वे तपाईँको शरीरलाई चाहिँ एकदम टेक केयर गर्नुहोस्। यो चाहिँ तपाईँको एउटा चर्च हो। अनि यो चर्चलाई चाहिँ शताब्दीदेखि चाहिँ एउटा दियावलसको आत्मा जो चाहिँ तपाईँ र मेरो विद्रोहमा विरुद्धमा उठ्न चाहन्छ, त्यसले चाहिँ भत्काउन चाहन्छ। यस कारणले गर्दाखेरि परमप्रभुको योजनालाई जब तपाईँ र मैले बुझ्छौँ भनेदेखि चाहिँ तपाईँ र म उहाँको राज्यमा फिट हुन्छौँ। हामी तपाईँ र म कहाँ लडिरहेको छौँ, तपाईँ र मेरो जीवनको हिँडाइमा बियरिङहरू, त्यो बियरिङ भन्छ नि, एउटा के भन्छ, चक्काहरू कहाँ खुस्किरहेको छ, त्यो कुराहरू तपाईँ र म याद गर्न थाल्छौँ। अनि जब उहाँको त्यो योजनाहरूलाई बुझ्छौँ नि, अनि आज्ञाकारितामा आउँछौँ, जब आज्ञाकारितामा आउँछौँ नि, तब परमेश्वरको भनौँ न एउटा सही डिरेक्सनमा लाने काम चाहिँ त्यो आज्ञाकारिताले हामीलाई लान्छ। आमेन। यदि कुनै प्लेन माथि उडिरहेको छ, त्यसमा कुनै पनि जिपिएस यानि कि कम्पास छैन भनेदेखि त्यो कहाँ जान्छ त आउँदैन, जानु सक्छ एउटै ठाउँमा जहाँसम्म चाहिँ लाग्छ। भनिदिनुहोस् त, हराउँछ, एक्सिडेन्ट त हुन्छै हुन्छ पक्का पनि। अनि त्यो चाहिँ अन्ध व्यक्तिहरू जस्तो हो। अनि यो कुराहरू बोल्दै गर्दाखेरि विशेष गरी आजको विशेष मैले यो फ्लायर विशेष गरी जुन प्रड्युस गर्दाखेरि देख्दै थिएँ, यसको विशेष ध्यान थियो कि प्रिपेयरिङ द ग्रेट हार्ट फर द ग्रेट कमान्डमेन्ट। हालेलुया। त्यो महान हृदयलाई चाहिँ परमेश्वरको महान योजनाको निम्ति तयार गर्नु भन्ने थियो। अनि मैले जब सुन्दै थिएँ पहिलोचोटि, अनि हाम्रो विशेष गरी हाम्रो अजिता बहिनी भाइस प्रेसिडेन्ट हुनुहुन्छ, अनि सुन्दै गर्दाखेरि कुन विषयमा बोल्ने त्यो एक प्रकारको थिएन। तर जब मैले यो पोस्टलाई हेरेँ अनि एउटा प्रकारको लक्ष्य आयो, अनि विशेष गरी कसरी हाम्रो हृदयलाई चाहिँ परमप्रभुको वचनमा तयार गर्ने। आज विशेष गरी जब हामी आज्ञाहरूको विषयमा बाइबलमा हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरले जुन 10 आज्ञाहरू पुरानो करारमा दिनुभयो, त्यो एउटा त्यसले चाहिँ यस्तो कन्सेप्ट देखाउँदछ कि आज्ञा पालन गर्नु भनेको चाहिँ कति महत्त्वपूर्ण कुरा रहेछ त हाम्रो जीवनबाट। आमेन। त्यो कुरालाई प्रतिनिधित्व गर्दछ। अनि त्यो चाहिँ एउटा वास्तविकता थिएन, तर जब नयाँ कारणमा ख्रीष्ट आउनुभयो, त्यो वास्तविकतामा अनि मात्र पुरा भयो। जब हामी दोस्रो कोरिन्थी 3:9 हेर्दै जान्छौँ भनेदेखि त्यहाँ पाउँदछौँ कि मृत्युमा ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा लेखिएका थिए, तर त्यो व्यवस्था यति महिमामय हुन आयो कि त्यसको ज्योतिको तेजले गर्दाखेरि चाहिँ मानिसहरूले अथवा इजरायलीहरूले मूसाको मुहारलाई देख्न सकेनन्। हेर्नुहोस्, यति धेरै त्यो व्यवस्थाको एउटा वचन पनि जुन परमेश्वरको आफ्नै फिङ्गरले है, आफ्नै औँलाले लेख्नु भएको थियो, त्यसमा पनि त्यति धेरै महिमा थियो भनेदेखि अब चाहिँ जब पवित्र आत्माको सेवकाईमा तपाईँ र म आएको छ भने के अझै बढी महिमामय हुँदैन र? आमेन। बाइबलले त्यसरी भन्दछ, किनभने त्यो पुरानो महिमालाई चाहिँ अब त्यसको तेज चाहिँ हराउँदै जाँदै थियो, किनभने अब यो नयाँ महिमा ख्रीष्टको महिमाले चाहिँ त्यसलाई उछिनेर आएको छ। आमेन। यस कारणले गर्दा तपाईँ र म चाहिँ त्यो ग्रेसमा खडा भएको व्यक्तिहरू, त्यो जवान व्यक्तिहरू, बाइबलमा जब हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरले धेरै जवानहरूलाई चलाउनु भएको छ उदाहरणको रूपमा। अनि जवानहरू चाहिँ जब आदमलाई परमेश्वरले बनाउनु भयो, जवान समयमा बनाउनु भयो, जवानीपनमा बनाउनु भयो।
वृद्ध बुढोको रूपमा बनाउनु भएन है, किनभने जवानले चाहिँ काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि उपदेशको पुस्तक पढ्दै गर्दाखेरि चाहिँ तिम्रो समय छ नि तिम्रो सृष्टिकर्ता परमेश्वरलाई सम्झ। आमेन। आज कतिजनाले जवानमा चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ किन मैले परमेश्वरलाई सम्झिने है, माई वे माई लाइफ भन्ने सोच गर्दछ है। अनि अर्को शब्दमा भन्यो भने अरे हमसे बडा कौन है। अनि जब आफ्नो व्यक्तित्वको यो शारीरिक भौतिकता डोन बनाएर चल्छ नि, शरीरलाई ड्राइभर बनाएर जब चल्छ नि, अनि त्यो जवानहरू चाहिँ बिग्रेर जान्छ। किनभने शरीरको कुरालाई जब हामी सुन्छौँ नि त्यसले कहाँ नजाने त्यहाँ जा भन्ने सिकाउँछ। जे कुरा नसुन्ने त्यो कुरा सुन भनेर चाहिँ लगाउँदछ है। त्यो कुरामा जे कुरा नखाने त्यो कुरा खा भनिरहेको हुन्छ। शरीरको ड्राइभर जब हामी बनाउँछौँ नि आफैलाई, अघि हामी सुन्दै थियौँ आराधनामा पनि एकदमै ब्लेसिङ फिल भइरहेको थियो। म चाहिँ घट्न अनि क्रिस चाहिँ बढ्न आवश्यक छ। जब हामी यूहन्ना 3:30 हेर्छौँ भनेदेखि जब हामी आत्मामा हुन्छौँ भने चाहिँ हामी परमेश्वरलाई बढाउँदछौँ। जब हामी शरीरमा हुन्छौँ नि आफै राजा हौ, मेरै महिमा गर्नुपर्छ मान्छेले। सृष्टिमा सबैभन्दा बिग्रेको कुरा चाहिँ के हो भन्दाखेरि जब लुसिफर जसलाई चाहिँ प्रभातको पुत्र एकदमै है उसले जब आराधना गर्दथ्यो, उसले त्यो धुनहरू बजाउँदथ्यो, परमेश्वरलाई कति धेरै महिमा हुने है, यति राम्रो म्युजिक। तर उसले यो सोच्यो कि त्यो परमेश्वरको अभिषेकको भारीमा चाहिँ उसले यो सोच्यो अब म चाहिँ परमेश्वर भन्दा पनि माथि माथि खडा हुनेछु, मलाई पो प्रशंसा गर्नुपर्छ त मान्छेले। एउटा कुरा अनाज्ञाकारिता, डिसओबिडियन्टले गर्दाखेरि नै मान्छे चाहिँ बिग्रेको हो। ती स्वर्गदूत जो असल थिए डिसओबिडियन्ट मै हो। अनि मानिसले जब भित्रभित्रै अहङ्कार गरिरहेको हुन्छ नि त्यो पनि परमेश्वरले जान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन Psalm 75 मा जब हामी पढ्दै जान्छौँ भनेदेखि God is the one who lift the one and set down the other. परमेश्वर नै हुनुहुन्छ जसले एउटालाई होच्याउनुहुन्छ अनि अर्कोलाई चाहिँ उच्च पार्नुहुन्छ। बिकज प्रमोसन comes from the God. आमेन। तपाईँ र म कतिचोटि है अहिले यस्तो समयमा छौँ, कसले देख्छ र सोसियल मिडियामा गएर जे भन्दा पनि भइगयो, अरू नाममा आफ्नो प्रोफाइल बनाएर जे कमेन्ट गर्दा पनि भयो। तर कसले चाहिँ म्याटर गर्छ त्यो चाहिँ होला, कसैले देख्दैन, बट गड इज द वान हु म्याटर। किनभने प्रमोसन चाहिँ हामीले लुकीछिपी गर्छु भन्दाखेरि स्न्याक्स अफ मन परि गरेर गर्छु भन्दा हुँदैन, डिसिप्लिनमा आउनु पर्यो। त्यो चाहिँ परमेश्वरको वचनको डिसिप्लिनमा। जब हामी आज्ञालाई हेर्छौँ भनेदेखि है यीशु ख्रीष्ट आफैले पनि जुन संसारमा जीवन जिउनु भयो नि, उहाँले त्यो उदाहरण दिनुभयो कि मानिसहरूले आज्ञा पालन कति धेरै गर्नु पर्दछ। उहाँको जीवनबाट गर्ने आज्ञा पालनले चाहिँ परमेश्वरलाई एउटा सुगन्धित धूप जस्तो आराधना बगिरहेको थियो। आमेन। आज तपाईँ र मेरो जीवनबाट पनि जब आज्ञा पालन गर्दै गर्दै हिँड्छौँ भनेदेखि, नम्रतामा हिँड्छौँ भनेदेखि चाहिँ त्यो आराधना चाहिँ परमेश्वरलाई भइरहेको छ। अनि म केही कारणहरू भन्दैछु किन परमेश्वरको आज्ञालाई हामीले पालन गर्नुपर्छ। पहिलो कारण छ किनभने परमेश्वरले तपाईँ र मलाई चाहिँ आज्ञाकारी हुन बोलाउनु भयो। दोस्रो कुरा छ आज्ञाकारी जब तपाईँ र म हुन्छ भनेदेखि चाहिँ इट इज एन एक्ट अफ वर्शिप। आराधना गर्नु आज्ञाकारिता। जब हामी आराधना गर्छौँ मुखले, तर आज्ञाकारिता प्रत्येकको निम्ति यो च्यालेन्ज छ। जब प्र्याक्टिकलमा जब हामी बोलेर अनि गर्छौँ नि, अनि त्यो गर्दै गरेको कामलाई अरूले देख्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरलाई आराधना हुन्छ। आमेन। अब एज अ परमेश्वरमा रहेको है उहाँका जनहरू, उहाँमा जवान जवानीहरू, उहाँमा भएका तपाईँ हामीहरू कस्तो आराधना, कस्तो सुगन्ध, कस्तो ज्योति परमेश्वरलाई जाँदैछ भन्दै थिए। आज्ञा पालन गर्नु चाहिँ बलिदान चढाउनु भन्दा पनि असल हो। पहिलो सामुएल 15:22 हेर्नु भनेदेखि
ओबिडियन्स इज बेटर देन सेक्रिफाइस भन्छ। अनि जब हामी आज्ञा पालन गर्छौँ भने परमेश्वरको आशिषलाई पनि थाहा गर्छौँ। अनि अनेककारिताले चाहिँ हामीलाई तपाईँ र मेरो गर्ने विद्रोहले चाहिँ तपाईँ र मलाई के गर्छ भन्दाखेरि चाहिँ पाप र मृत्युतिर मात्रै लाने काम गर्दछ। अनि तपाईँ र मैले त्यो ब्लेसिङ्सहरूलाई थाहा गर्नुको लागि चाहिँ आज्ञा पालन गर्नुपर्यो। इट्स नट इजी टु फलो द गड्स वर्ड, बट परमेश्वरबाट जन्मेको भनेदेखि चाहिँ त्यसले आफसे आप आज्ञा पालन गर्दछ। आमेन। अनि त्यो चरित्र, परमेश्वरको चरित्र पहिलो यूहन्ना 3:9 जब तपाईँहरूले बाइबलमा भनौँ न हेर्न सक्नुहुन्छ, रेकर्ड गर्न सक्नुहुन्छ। यो समयको खातिरमा एकदमै अलिकति छिटो दौड्नु पर्ने कारण छ। यस कारणले गर्दाखेरि हेर्छौँ भनेदेखि त्यो वर्षमा यसो लेखेको छ कि परमेश्वरबाट जन्मेको हरेक कोहीले पाप गरिरहँदैन, किनभने उसमा परमेश्वरको चरित्र बसिसकेको हुन्छ। हामी कतिले सोच्छौँ कि परमेश्वरलाई अथवा येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ के सोच्छ अरे भन्दाखेरि चजानु हो मात्रै है, धर्म कर्म एउटा गर्ने सिद्धान्त जस्तो मात्रै सोच्छ। तर नट द्याट होइन। वास्तवमा भन्नु हो भने चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ उहाँसँग चाहिँ असल मित्रता गाँच्नु हो। आमेन। असल मित्रता जब हामी गाँच्छौँ नि, डोन्ट वे टु द हेभन, जसरी येशू ख्रीष्टले मोहिनी स्वर्गको निम्ति पिता कहाँ जाने बाटो भन्नु भने त्यो अधिकार उहाँबाट तपाईँ र मैले पाउँदछौँ। आमेन। यस कारणले गर्दाखेरि उहाँले यो संसारमा हुँदा मात्रै भनौँ न स्वर्गमा जानुको निम्ति मात्र उहाँले हामीलाई बोलाउनु भएको छैन, तर यो संसारमा हुँदाखेरि चाहिँ आफू पनि बाँचौँ है, उहाँको ग्रेसद्वारा अरूलाई पनि हेल्प गर्न सक्छौँ। के तपाईँ र म चाहिँ उहाँको सामर्थ्यमा रहेर अरूलाई पनि हेल्प गर्न सक्छौँ? यूहन्ना 3:3 जब हामी पढ्छौँ भनेदेखि त्यहाँ यसरी लेखेको छ कि जो कोही आत्माद्वारा जन्मिँदैन त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। तपाईँ र म आत्माबाट जन्मेको छौँ, उहाँको भनौँ न उद्धारलाई थाहा पाएको छौँ, पवित्र आत्माको छाप तपाईँ र ममा लागेको छ। अब चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ त्यो शक्ति, त्यो पवित्र आत्माको शक्ति भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ तपाईँ र ममा साथमा हुनुभएको कारणले गर्दाखेरि चाहिँ जहाँ गए पनि अरूलाई पनि त्यो ज्योतिमा ल्याउने उदाहरण बन्न सक्नेछौँ। आमेन। जब हामी आज्ञाकारिताको विषयमा हेर्छौँ, ग्रेट कमान्डमेन्टको विषयमा हेर्छौँ भनेदेखि चाहिँ के पाउँछौँ भन्दाखेरि चाहिँ है, परमेश्वरमा चाहिँ तपाईँ र म चाहिँ एउटा पहिलो कुरा स्टार्टिङ पोइन्ट चाहिँ उहाँको योजना फुलफिल गर्नुको स्टार्टिङ पोइन्ट चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ स्टार्ट विथ मी। सबैले भन्नुहोस् त, यु एन्ड मी है, तपाईँ र मबाटै सुरु हुने हो। यस कारण येशू ख्रीष्टको चेला भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ कस्तो तरिकाले वृद्धि भइरहेको छौँ, कस्तो प्रकारको जीवन जिरहेको छौँ। यदि आफै हामी वृद्धि भइरहेको छौँ भने हामीले अरूलाई कसैलाई पनि वृद्धि गराउन सक्दैनौँ। इन रियालिटी भन्यो भनेदेखि चाहिँ धेरै क्रिस्चियन मण्डलीहरू चाहिँ परमेश्वरलाई चाहिँ भनौँ न कमिटेड फेथ, कमिटेड ओबिडियन्ट एउटा प्लान, स्पिरिचुअल प्लान नभएको कारणले गर्दाखेरि चाहिँ डिक्लाइनिङ हुने अवस्था देखेको छौँ। विशेष अब भनौँ भनेदेखि अमेरिकन हिस्ट्री र चर्चहरूको विषयमा मलाई लाग्छ नेपाली मण्डली चाहिँ बढ्नु चाहिँ छ भनेदेखि चाहिँ परमेश्वरको राज्यमा कसैले नदेख्दा पनि इमान्दारिता आउनु। आमेन। जब दाउद चाहिँ एउटा गोठाला थिए अनि त्यो गोठाला हुँदाखेरि चाहिँ एक्लै थिए है, तर पनि तिनले आफ्नो आराधना विश्वास परमेश्वरमा राखिरहे, कसैले नदेख्दा पनि सही काम गरिरहे। त्यति मात्र होइन, उसले त्यो एउटा जाँचको समय थियो, त्यो समयमा उसले यो प्रमाण दियो कि हे परमेश्वर, म तपाईँलाई चाहिँ एउटा भनौँ न असल व्यक्ति हो भनेर प्रमाणित दिँदैछु भन्ने कुरा चाहिँ उसले दियो।
यो समयमा परमप्रभु चाहिँ खोज्दै हुनुहुन्छ कि त्यस्तो व्यक्तिलाई जसले चाहिँ उहाँको आज्ञालाई चाहिँ महिमालाई चाहिँ बोकेर हिँड्न सक्दछ। आमेन। तपाईँ र म कतिचोटि हे परमेश्वर मेरो जीवनमा चाहिँ किन नयाँ नयाँ ढोका नयाँ नयाँ कामहरू गर्नुहुन्न है, त्यो व्यक्तिलाई हेर्नुहोस् त, उसको जीवनमा कति धेरै गवाईहरू, कति राम्रो, अनि खै मेरो जीवनमा त्यो फलहरू, खै तपाईँको सक्सेस, खै तपाईँको कृपा भलाइ ममा भन्ने प्रश्न गरिरहेको हुन्छ। तर त्यो फलहरू पाउनुको निम्ति चाहिँ हामी कतिको तयारी छौँ, त्यो कुरालाई हामीले हेरिरहेको छैन भनेदेखि चाहिँ हामी लड्छौँ। यदि हामी परमेश्वरको निम्ति भरोसा योग्य छौँ भने चाहिँ उहाँले त्यो फल तपाईँ र मलाई, यो व्यक्तिले चाहिँ यति तोडा चाहिँ बोक्नु सक्ने रहेछ नि, त्यो भनेर चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि यदि परमेश्वरमा अहिलेदेखि हामी आज्ञाकारी हुन्छ भनेदेखि हाम्रो एज अ होल लाइफ, अनि जवानहरूलाई म विशेष फोकस गर्दै भन्दैछु, अहिलेदेखि जब परमेश्वरलाई आराधना गर्दै एउटा ठाउँ दिँदै जान्छ भनेदेखि चाहिँ तपाईँको जीवनमा चाहे जति स्ट्रगल किन नहोस्, तर परमेश्वरमा तपाईँको त इमान्दारीको कारणले गर्दाखेरि चाहिँ एक महिमादेखि अर्को महिमामा परमेश्वरले लानु नै हुनेछ। हालेलुया। किनभने दोस्रो क्रन्थी 1:20 जब हामी हेर्छौँ भनेदेखि चाहिँ अल अफ हिज प्रोमिसेस आर यस एन्ड आमेन। जे परमेश्वरले वचन दिनुभएको छ त्यो पुरा हुन्छै हुन्छ। सायद तपाईँ र मैले भनेको समयमा सोचेको तरिकाले नहुन सक्ला, तर परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ त्यो पुरै हुन्छै हुन्छ। यस कारणले गर्दाखेरि जब तपाईँ र म चाहिँ आत्माद्वारा चल्ने व्यक्तिहरू हुन्छ भनेदेखि चाहिँ उहाँलाई उचाल्ने व्यक्तिहरू हुन्छौँ। त्यसै कारणले गर्दाखेरि जब हामी कलसी 3को पुस्तकलाई हेर्छौँ भनेदेखि त्यहाँनिर 1-2 हुँदै जब हामी पढ्दै जान्छौँ भनेदेखि तिमीहरू चाहिँ माथिका कुराहरू खोजी गर भनेर वचनहरू लेखिन्छ। संसारमा भएका कुरालाई, आज संसारमा भएको कुरालाई जब हामी हेर्छौँ भनेदेखि चाहिँ सबैलाई मन पर्छ, तर संसारमा चाहिँ के भन्दाखेरि चाहिँ हुँदाखेरि सबैको हाय हाय नहुँदा वही छ नि दाजुभाइ, इज द रियालिटी है, बुझ्नुहोस्। अनि यस कारणले गर्दाखेरि चाहिँ नहुँदा पनि हुँदा पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म यो संसारमा भएको कुरा एकदमै मनपर्छ। त्यो कुरा त खाउँ त्यो कुरा त गरौँ है। मत्ती 16:24-26 जब हामी हेर्छौँ भने येशू ख्रीष्टले चेलालाई भन्नुभयो, यदि कोही मेरो पछि लाग्न चाहन्छ भने त्यसले आफैलाई इन्कार गरोस्, पहिलो पोइन्ट चाहिँ। अनि दोस्रो कुरा चाहिँ त्यसले आफ्नो क्रोस बोकोस्, अनि त्यसरी गरेर चौथो कुरा चाहिँ अनि मलाई पछि आओस्। आमेन। चेलाहरूले त्यो सोच्दै नसोचेको कुरा थियो, एउटा ड्रामाटिक कुरा थियो। हे प्रभु येशू तपाईँले पनि के भन्दै हुनुहुन्छ भन्ने पनि भयो होला, तर किनभने येशू ख्रीष्टको क्रुस बोक्नु भनेको, आफैलाई इन्कार गर्नु भनेको चाहिँ यदि पवित्र आत्मा भयौँ भने चाहिँ हामी सक्छौँ। इज नट बाई आवर पावर है। त्यसै कारणले परमप्रभुको वचन भन्छ, न त बलले न शक्तिले परमप्रभु भन्नुहुन्छ मेरो आत्मा। हालेलुया। परमप्रभुको आत्माले मात्रै त्यो शक्ति उहाँको राज्यमा बढ्न सक्छौँ, त्यो ऋतुहरूमा बढ्न सक्छौँ। अनि तपाईँ र म चाहिँ आत्मिक हृदयलाई तयार गर्नु छ भनेदेखि चाहिँ एउटा प्रोसेस हो, यो चाहिँ एउटा प्रक्रिया हो, जुन चाहिँ 1 घन्टामा 2 घन्टामा हप्तामा भइहाल्ने कुरा होइन। एउटा सिजन, एउटा ऋतुभरि लाग्न सक्छ, तर त्यो ऋतुभरि चाहिँ हुनसक्छ तपाईँ र मेरो प्रार्थनाको कुरा हो। यो वृद्धि हुनु भनेको चाहिँ हृदयलाई महान भनौँ न परमेश्वरको योजनाको निम्ति, आज्ञाको निम्ति तयार गर्नु चाहिँ तपाईँ र मेरो हृदयको कुरा, हृदयलाई तयारी गर्ने कुराहरू भयो। बुझ्दै हुनुहुन्छ? जब हामी परमेश्वरमा धेरैले अहिले चाहिँ के चाहन्छ भन्दाखेरि चाहिँ आशिष पाइरहेको कुराहरू, न्यायको कुरामा सुन्न चाहँदैन है, पापको विषयमा सुन्न चाहँदैन।
अनि नरकको विषयमा सुन्न चाहँदैन। जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने उहाँले चाहिँ नरकको विषयमा अरू कसैले भन्दा पनि धेरै प्रचार गर्नुभयो। हालेलुया। अनि किनभने त्यो ठाउँमा नजानु, परमेश्वरले जब पहिले नै भन्नुभयो पृथ्वीमा है, उहाँले एक समयमा 2021 वर्ष अगाडि इतिहासमा यही संसारमा उहाँ हिँड्डुल गर्नुभयो, प्रचार गर्नुभयो। धेरै धर्मगुरुहरूले मन पराएन उहाँले प्रचार गरेको कुराहरू, तर वास्तविकता चाहिँ तितो हुन्छ। उहाँले जुन कुरा प्रचार गर्नुभयो अनि अहिले पनि वचनबाट बोल्दै हुनुहुन्छ, तिमीहरू पश्चाताप गर, तयारी हो। येशू ख्रीष्ट कतिखेर आउनुहुन्छ तिमीहरू कसैलाई पनि थाहा छैन, बाइबलले भन्छ नि। बा कतै फिल्म हेर्दै गर्दाखेरि है, बा म अरू अरू सिरियल हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टको आगमन हुन्छ कि? यदि त्यतिखेर भयो भने चाहिँ हामी कुन अवस्थामा हुन्छ होला? किनभने धन्य त्यो मानिस जो चाहिँ मालिक आउँदाखेरि आफ्नो नोकर पनि इमान्दार भएर काम गरिरहेको भेटाउँछ। हालेलुया। प्रभु ख्रीष्ट आउँदाखेरि तपाईँ र म चाहिँ इमान्दार भइरहेको भेटाउनुहुन्छ त? अघि मैले भन्दै थिएँ यो माथिको कुरा, परमेश्वरको क्रुसलाई बोक्ने कुरा, आफ्नो इच्छालाई इन्कार गर्ने कुरा चाहिँ नट इजी। एउटा उदाहरण दिन चाहन्छु। सुँगुरले कहिले माथि हेर्छ भन्नुहोस् त? कहाँ हेर्छ? जहिले पनि तल हेर्छ, त्यसलाई माथि हेर भन्न जान्दैन। तर जब एकैचोटि ठुलो बाँसमा ल्याएर चाहिँ लगाएर चाहिँ लान्छ नि, अनि म त देख्छु हालेको, ओहो कति सुन्दर चराहरू उडिरहेको, कति दामी स्वर्ग जस्तै रहेछ नि, हो कहिले नदेख्यो र मैले। अनि जब भालाले एकैचोटि घोच्छ नि, चेते चेते भन्छ। यस कारणले गर्दाखेरि प्रिय मण्डली हो, हामी जहिले पनि सुँगुर माइन्डेड हुनु हुँदैन, इगल माइन्डेड। हालेलुया। जब हामी भन्छ 103 को 105 पक्कै पनि यो वर्ष हेर्छौँ भनेदेखि चाहिँ परमेश्वर जसले चाहिँ तिम्रो इच्छाहरू पुरा गर्नुहुन्छ ताकि तिम्रो जवानी चाहिँ चिल जस्तै नयाँ होस्। आमेन। आज यो चिलको विषयमा हेर्यो भने भजनहरू, आराधनाको भजनहरू हामी चिल चाहिँ माथि माथि आकाशै छुने गरी। किन यो कुरा भइरहेको छ? किन यो गीतमा चिलको उदाहरण आइरहेको छ? मैले एकचोटि प्रश्न गरेँ अनि मैले यो खोजेँ, तर वास्तविकता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ चिलको भिजन चाहिँ यति धेरै दूरसम्म हुने है, अनि उसको स्पिड चाहिँ यति धेरै है, एउटा बेगमा उड्न सक्ने, अनि एक्लै उड्न रुचाउने, त्यो पनि हावा बादल माथि माथि। हालेलुया। ऊ एक्लै आफ्नो डेस्टिनेसनमा पुग्न चाहन्छ। यस कारणले गर्दाखेरि तपाईँ र म चिल हुनु छ भनेदेखि चाहिँ यो संसारिक हावाको कुराहरू भनौँ न, नकारात्मकताको कुराहरूलाई चाहिँ सबैलाई पन्छाउनको निम्ति चाहिँ सानो सानो माइन्ड भएको तपाईँलाई तल तान्ने व्यक्तिहरूको सङ्गत गर्नु भने कहिले पनि तपाईँ माथि जान सक्नुहुन्न। नकारात्मक कुराहरूदेखि माथि हुन सक्नु पर्यो है। तपाईँ र मेरो कतिचोटि विरोध गर्ने व्यक्तिहरू आउन सक्छ, विरोधको कुराहरू, तपाईँ र मलाई चाहिँ मन नपराउने कुराहरू आउन सक्छ होला, खेदको कुरा आउन सक्छ होला। त्यहीबाट समस्याको कुरालाई चाहिँ एउटा भनौँ न माथि चढ्ने सिडी बनाउन सक्नु पर्यो। हालेलुया। अनि चिल जस्तै माथि उड्नको लागि चाहिँ परमेश्वरले भन्नुभएको छ त्यस्तै असल सङ्गतहरू हुनु पर्यो। मैले भने असल साथीभाइको सङ्गतले पनि परमेश्वरमा हामी कतिको अघि बढ्न सक्छौँ भन्ने कुरालाई डिटरमाइन गर्छ। अनि अर्को कुरा चाहिँ तपाईँ र मैले फिल्म र भनौँ न फिल्म र भिडियो हेरेर न्युज सुनेर जहिले पनि म विश्वासमा दरिलो रहन्छु भन्दा कहिले पनि हुँदैन। तपाईँले त्यो कुराहरू चाहिँ संसारको कुराहरू चाहिँ हृदयमा लिनुहुन्छ, आत्मामा कसरी शक्ति पाउनुहुन्छ? त्यो कुराले पक्कै पनि दिँदैन शक्ति। तपाईँ यस कारणले गर्दाखेरि चाहिँ वी निड टु बी प्रोएक्टिभ वाट वी आर वाचिङ। हामी के कुराहरू हेर्दैछौँ,
इज इट बिल्डिङ यु अप, मेकिङ यु बेटर? के तपाईँलाई निर्माण गर्दैछ, तपाईँलाई असल बनाउँदैछ? अर इज इट टियरिङ यु डाउन, मेकिङ यु स्टे? तपाईँलाई दुजा बनाउँदैछ कि डिप्रेस बनाउँदैछ कि? आज मैले यो एउटा डिप्रेसको कुराहरू गर्दै जाँदाखेरि चाहिँ मैले यो धेरै घटनाहरू भन्नु संसारमा अनि इसाई जगतमा पनि हुन्छ। डिप्रेसको कुराहरूलाई कन्ट्रोल गर्न सक्ने, विजय गर्न सक्ने त्यो व्यक्तिहरू हुनुपर्छ। तपाईँ र म चाहिँ आत्माबाट चल्ने व्यक्तिहरू चाहिँ। धेरै मान्छेहरू चाहिँ हत्या हुँदोरहेछ। जब हामी हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरको प्रेम उहाँले यति गहिरो गर्नुभयो भन्ने कुराहरू बाइबलमा पाउँछौँ। अनि यहाँनिर अघि मैले भन्दा क्रुस बोक्दै हिँड्नु, किन क्रुस बोक्दै हिँड्नु भन्दाखेरि चाहिँ त्यहाँ जब मत्ती 16:21 जब हेर्छौँ भनेदेखि चाहिँ उहाँले चेलाहरूलाई भन्न लाग्नुभयो कि उहाँ कसरी मारिनुपर्छ, गाडिनुपर्छ, अनि तेस्रो दिन पछाडि जीवित भई उठ्नुपर्छ, शास्त्रीहरूबाट धर्मगुरुहरूबाट कष्ट भोग्नुपर्छ भन्ने कुरालाई उहाँले भन्न थाल्नुभयो। उहाँले तपाईँ र मेरो निम्ति यति धेरै प्रेम गर्नुभयो कि त्यो युनिभर्सदेखि यति धेरै लामो दूरीसम्म पनि तपाईँ र मेरो निम्ति ख्रीष्ट आउनुभयो। तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि। अनि उहाँको प्रेम चाहिँ गहिरो भएको कारणले गर्दाखेरि चाहिँ अनि लास्टिङ भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई तपाईँ र मैले पछ्याउनुपर्छ। यो प्रेमको कुरा गऱ्यो भनेदेखि चाहिँ है संसारमा सुन्यो भनेदेखि चाहिँ प्रेमको विषयमा हजारौँ लाखौँ लाख गीतहरू छ, किताबहरू छ, लभ स्टोरी मुभीहरू छ। जब विश्वासीहरू पनि त्यो कुरा हेर्नु बस्यो भने आहा यो पो हो त जिन्दगी त मस्ती त भन्ने यस्तो हुन्छ। द्याट इज जस्ट द सर्ट टर्म है। यस कारणले गर्दाखेरि त्यो सबै कुरा बितेर जान्छ, तर आज्ञा पालन गर्दै साँचो आराधक मात्र खडा हुन्छ। प्रियले प्रियसीलाई भन्छ, हे प्रियसी म तिम्रो लागि धेरै कुरा पनि गर्न सक्छु नि, भएन भन न म आकाशको तारा पनि झार्दैछु। बुझिसक्नुभयो तपाईँहरूले? नरिसाउनुहोस्, नरिसाउ प्रियसी, भएन भन तिम्रो धारा पनि झार्दैछु। तपाईँ र एउटा यो संसारिक प्रेमको विषयलाई बुझ्यो भनेदेखि चाहिँ ख्रीष्टको प्रेम कति माथि छ आत्मामा हुने व्यक्तिले मात्रै थाहा गर्दछ, बोलेर मात्र होइन। यस कारणले गर्दाखेरि प्रेमको विषयमा धेरै गीतहरू छ, अनि स्टेजमा गीतहरू गाउँछ, आइडलहरू छ है। अनि उनीहरूले पर्फर्मेन्स गरेको लाखौँ लाख एकैछिनमा भ्युज पनि हुन्छ, हो कि होइन भन्नुहोस् त? आमा फेमस सेलिब्रिटिज भइहाल्छ एकछिनमा। तर के हुन्छ उनीहरूको निम्ति त्यो ठुलो प्लेटफर्म, तर त्यो भ्युज त्यो संसारिक आकर्षण हेरेर जब तपाईँ र म सोच्छौँ नि नरकमा पनि उनीहरूको निम्ति धेरै भ्युज र प्लेटफर्म छ। म तपाईँहरूलाई इमान्दारी साथ भन्यो भने चाहिँ आज जवानहरूले किन परमेश्वरको भनौँ न संसारिक सङ्गीतहरू गीतहरू इमान्दारीसँग भन्नु भने चाहिँ गाउनु चाहिँ राम्रो होइन। किनभनेदेखि चाहिँ तपाईँ र मेरो चाहिँ दुई प्रकारको परमेश्वरले जब हाम्रो मेमोरीलाई बनाउनु भयो, दुई प्रकारको मेमोरीमा बनाउनु भयो। पहिलो कुरा चाहिँ उहाँले ऱ्यान्डम एक्सेस मेमोरी एउटा भयो, रिड ओन्ली मेमोरी अर्को भयो। जब हामी हरेक कुराहरू सुन्छौँ है, संसारका कुराहरू धेरै कुराहरू त्यो चाहिँ मेमोरीले रिड गरिरहेको हुन्छ। अनि जब रिड गरेर त्यो कुरामा तपाईँमा फोकस दिन्छौँ, ध्यान दिन्छौँ नि, त्यो ऱ्यान्डम एक्सेस मेमोरीमा जान्छ। अनि त्यो ऱ्यान्डम एक्सेस मेमोरीबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूमा जहाँ आउँदाखेरि पनि त्यहाँदेखि त हातैमा आएको जस्तो हुन्छ त्यो त। त्यही भएर त उहिले गाएको गीतहरू कहिले बिर्सिनु सक्दैन। हामी आराधना गरिरहेको हुन्छ, अर्कै प्रेमको गाइरहेको हुन्छ। बुझ्नुभयो नि? तुमसा कोही नहीं
भन्ने गीत गाउनुमा त तिमी बिना म बाँच्नै सक्दिनँ गीत आइरहेको हुन्छ। यस कारणले गर्दा चिल चाहिँ माथि माथि उड्नु छ भनेदेखि चाहिँ परमेश्वरको कुराहरूलाई खोजौँ है। दाउद जस्तो इमान्दारी त बनाऊ, किनभनेदेखि चाहिँ कसैले नदेख्दा पनि जब तपाईँ र म चाहिँ स्ट्रङ भइरहन्छौँ, अनि तपाईँ र मैले जब बुझ्छौँ समस्या आउँदाखेरि चाहिँ यो समस्याले चाहिँ परमेश्वरको एउटा आशिषको निम्ति मलाई भनौँ न खुड्किला खोलिदिनेछ भनेर जब हामी बुझ्छौँ नि, तब हामी कम्प्लेन गर्दैनौँ। हामीले जब हामीलाई नराम्रो परिस्थिति हुँदा पनि भनौँ न, तपाईँ र म चाहिँ एकदमै विभिन्न परिस्थितिले चाहिँ थिचिरहेको अवस्था हुँदा हुँदै पनि राइट कुरा गर्छौँ नि, जबकि रङ थिङ चाहिँ भइरहेको छ, त्यो कुराले चाहिँ तपाईँ र मलाई चाहिँ विश्वासमा चाहिँ स्ट्रङ्गर बनाउँदै गरेको हुन्छ। हामी राइट एटिट्युड जब राखिरहन्छौँ, तपाईँ र मलाई मेरो बिचमा आलोचना आइराख्दा पनि, तपाईँ र मेरो बिचमा चाहिँ विभिन्न परीक्षा टेम्परेचर आइराख्दाखेरि पनि स्ट्रङ हुनुको लागि चाहिँ मैले भने तपाईँ र मैले चाहिँ अर्को कुरा चाहिँ आइडेन्टिटी, आफ्नो आइडेन्टिटी क्रिस्टमा के छ? बाइबलले भन्दछ युवर राइचियसनेस इन क्राइस्ट। आमेन। आज धेरै युथहरू बिग्रिनुको कारण चाहिँ आफ्नो परिचय चाहिँ नबुझेको कारणले पनि हो। उनीहरूले भन्छ म त है आफैलाई पनि मन पराउँथेँ त, त्यो मान्छे जस्तो हुनु पाए हुन्थ्यो, त्यो हिरो जस्तो हुनु पाए हुन्थ्यो है। म त जसले पनि सकेको हो, बिग्रेको मान्छेको के अरे के गर के घरको को डर भन्ने तरिकाले चाहिँ बसिरहेको छ। तर त्यो चाहिँ आफ्नो आइडेन्टिटी क्रिस्टमा के हो नबुझ्दाखेरि हुने कुरा हो। तपाईँको बिलिफ, तपाईँको थट चाहिँ एकदमै तपाईँको फाउन्डेसन चाहिँ गलत ठाउँमा छ। तपाईँको जग अब चाहिँ क्रिस्टमा राख्नु पर्यो, किनभने परमेश्वरको प्रेम यसो हामीले हेऱ्यो भनेदेखि चर्चमा आउँदाखेरि है, बाइबल पढ्दाखेरि त्यति साह्रो एट्र्याक्टिभ देख्दैन, बट इनसाइड परमेश्वरको अचम्मको महिमा चाहिँ हाम्रो जीवनमा झल्किन्छ। आमेन। इनसाइड तपाईँ र मैले उहाँको शक्तिलाई, उहाँको भनौँ न छुटकारालाई हामीले महसुस गर्न सक्छौँ। यसै कारणले गर्दाखेरि कसै यो साथीले यो गरौँ त्यो गरौँ, कसैले मेरो कुरालाई सुन, मेरो मैले भने कुरा गर, मै नै क्रिस हो मलाई पछ्याउ भन्नेहरू पनि आइरहेको छ मान्छे। त्यो कुरा लाग्नुभन्दा अगाडि चाहिँ राम्रोसँग पहिलो कुरा आज्ञाकारी हुन्छ। जब आज्ञाकारी हुन्छौँ परमेश्वरको भनौँ न कामको निम्ति चाहिँ बाटो, परमेश्वरलाई चिन्ने एउटा ठुलो त्यो कुराले चाहिँ बाटो खोलिदिन्छ। आमेन। परमेश्वरलाई नजिकबाट चिन्नु छ भने चाहिँ आज्ञाकारिता हो। हामी चर्च जान्छौँ अनि विभिन्न सक्ने सहयोगहरू हामी मण्डलीमा गर्छौँ पनि, मैले यो गर्दाखेरि चाहिँ यो नियममा रहँदा चाहिँ असल हुन्छ होला, म सेटिस्फाई हुन्छ होला भनिरहेको हुन्छौँ। तर त्यो कुराले मात्रै मान्छेलाई भनौँ न सन्तुष्टिपन आइरहेको हुँदैन। तर त्यो व्यक्तिले चाहिँ यो बुझ्नुपर्छ कि जीवनमा सन्तुष्टिपन आउनु छ भनेदेखि चाहिँ पहिलो कुरा एउटा महान प्रचारिकाले यो भन्नुहुन्छ कि मैले जीवनमा थाहा गरेको कुरा चाहिँ यो कि दुईटा महत्त्वपूर्ण कुरा, पहिलो कुरा चाहिँ परमेश्वरको ज्ञानमा बढ्नु, हामी दोस्रो कुरा चाहिँ उहाँसँग सम्बन्धमा रहनु। आज बाहिरमा हेऱ्यो भने दाउद चाहिँ यस्तो नाच्यो कि, कस्तो नाच्यो अरे है, कस्तो धेरै नाच्यो, अनि उसलाई थाहा थिएन आफ्नो वस्त्रहरू पनि खुस्किएको, त्यति धेरै आराधना गरे हो। उनी एकदम प्रभावशाली राजा थियो, उनको एकदम स्तर पोजिसनले गर्दाखेरि पनि मान्छेले तिनलाई उहाँलाई चाहिँ आधार गरेको कारणले गर्दाखेरि, रेस्पेक्ट गरेको कारणले गर्दाखेरि चाहिँ ओहो सेटिस्फाई हुनुपर्ने भन्ने लाग्छ। तर होइन सर, जब बाइबललाई तपाईँ र मैले भित्रबाट निहाल्यो भने दाउदले अझै भनेको छ, भलसँग 127देखि पढ्दै ल्याउने, हे परमेश्वर म तपाईँको भवनको ढोके भएर बस्न सक्छु।
तपाईको सुन्दरतालाई, मुहारको सुन्दरतालाई नियालिराख्न पाऊँ। आमेन। उनलाई त्यो कुनै नाम फेमले, उसको एउटा फेमस मनले गर्दाखेरि, उनको पोस्टले गर्दाखेरि पनि सेटिस्फाई रहेनछ। यो कारणले गर्दाखेरि आज सबैले बुझ्नुपर्ने कारण चाहिँ परमेश्वरसँगको रिलेसन अझै नजिक हुने चाहना चाहिँ जब हामी गर्छौँ अनि बुझ्छौँ, अनि कुनै कुरा डिस्करेजबाट पनि तपाईँ र हामी डिस्करेजले गर्दाखेरि पनि तपाईँ र हामी चाहिँ पछि पर्दैनौँ, किनभने त्यो डिस्करेजमाथि विजय प्राप्त गर्न सक्छौँ। त्यो शक्ति चाहिँ हामीसँग हुनुहुन्छ। मूसाले भन्छ, हे परमेश्वर, तपाईँले मलाई उद्धार, तपाईँको जातिलाई भनौँ न उद्धार गर्नुको निम्ति पठाउँदै हुनुहुन्छ, तर मसँग चाहिँ को जाने हे प्रभु भनेर भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, म तसँग हुनेछु। आमेन। व्यवस्था 33:14 त्यो भन्दछ। आज परमेश्वरको त्यो पर्वतमा, उहाँको पवित्र आत्माको त्यो नदीमा है, अनि उहाँको हृदयको नजिकतामा आफ्नो शिरलाई कतिको नजिक यीशु ख्रीष्टको नजिकमा राख्ने। बाइबलमा हेऱ्यो भनेदेखि यूहन्ना उहाँको चेलाहरू पनि यीशु ख्रीष्टको भनौँ न हृदय नजिकमा चाहिँ शिर राखेर बसेको घटनाहरू पाउँदछौँ। त्यो चाहिँ तपाईँ र मेरो हातको कुरा हो, किनभने परमेश्वरले फ्री विल दिनुभएको छ। त्यो फ्री चोइस चाहिँ परमेश्वरले दिनुभएको छ। आदम र हव्वाले जब भनौँ न त्यो फल खानको लागि पनि परमेश्वरले रोक्नु सक्नु भएन उनीहरूको इच्छालाई, भनेदेखि नै तपाईँ र मेरो इच्छालाई पनि परमेश्वरले रोक्नु सक्नुहुन्न। दिनमा एउटा सर्वेक्षणले भन्दछ मानिसले चाहिँ 5000 भन्दा बढी चाहिँ निर्णयहरू, डिसिसनहरू गर्ने काम गर्दछ। अनि विशेष युवकहरूमा भनौँ भनेदेखि 18 देखि 30 वर्षसम्म चाहिँ यति धेरै महत्त्वपूर्ण योजनाहरू गर्छ कि आफ्नो करियरको विषयमा, आफ्नो फ्युचरको विषयमा, आफ्नो एजुकेसनको विषयमा, आफ्नो कर्मको विषयमा योजना गर्दा कति योजनाहरू चाहिँ फेरि फर्केर जाँदैन। यस कारणले गर्दा अहिले सही योजना गरौँ, सही कुरालाई अहिले हामीले पक्रियौँ भने चाहिँ त्यो कुराले भोलिको दिनमा राम्रो स्टेजमा लान सक्छ। परमेश्वरले तपाईँ र मलाई शरीरबाट छुटकारा दिनुभएको छ, बुझ्नुभयो नि? आत्मिकबाट छुटकारा उहाँले दिनुभएको छ, आत्मिक एउटा पापबाट। त्यसै गरेर शरीर कुराहरूबाट पनि छुटकारा दिनको निम्ति उहाँ क्रुसमा टाँगिनु भयो। तर एउटा एक्सपिरियन्स आउँछ तपाईँ र मेरो जीवनमा घरिघरि, त्यसको विरुद्धमा चाहिँ तपाईँ र मैले युद्ध लड्न सक्नुपर्छ। त्यो चाहिँ शारीरिक एक्सपिरियन्स हो। यो खान, त्यो गर्न, नहेर्ने कुराहरू त्यो गर्न है, अनि त्यो कुरामा उक्साइरहेको हुन्छ। तर त्यही कारणले गर्दाखेरि गलाती 2:20 पावलले भन्छ, अब म जिउँदै होइन तर ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ। आमेन। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ। त्यस्तो महान व्यक्तिले पनि आफैलाई म चाहिँ ख्रीष्टसँगै टाँगिएको छु भन्दछन् भने तपाईँ र मैले पनि त्यही कुराहरू घोषणा गरौँ। अनि आई क्यान डु अल थिङ थ्रु क्राइस्ट भन्ने एउटा भर्स जब हामी बाइबलमा पढ्छौँ त्यसो नै हामीले हरेक बिहान घोषणा गर्न सक्ने, आई क्यान डु अल सिजन थ्रु क्राइस्ट। हालेलुया। आई क्यान डु स्प्रिङ, आई क्यान डु समर, आई क्यान डु हार्भेस्ट। हरेक परिस्थितिमा चाहिँ तपाईँ र म गर्न सक्छु परमेश्वरमा भएको कारणले गर्दाखेरि चाहिँ। त्यो इमान्दारिता गर्न सक्छु, त्यो फल फलाउने हुन सक्छु। अनि यो ऋतुभरिमा चाहिँ यो प्रतिज्ञाकोमा जानु भन्ने कुरा चाहिँ स्वर्गको कुराहरू सुन्दाखेरि असल लाग्छ है, तर त्यो प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि चाहिँ स्पिरिचुअल वार हुन्छ। के हुन्छ अरे? आत्मिकी वार हुन्छ। महावग्ने देशमा पुग्न लाग्दाखेरि चाहिँ ओहो कति धेरै सुन्दर, कति धेरै राम्रो भन्ने इजरायलले सोचेको थियो। तर जब ठुलो त्यो देशका मानिसहरू चाहिँ एकदमै भनौँ न हेर्दाखेरि पनि डरै लाग्दो, उनीहरूले त्यो एउटा दैत्य जस्तो, एउटा राक्षस जस्तो भनेको छ। त्यो देख्दा त धेरैजना डराएको छ इजरायलीहरू। ओहो परमेश्वरले कहाँ दिनुभएको रहेछ त हामीलाई, हामी त तिनीहरूको सामु त फट्याङ्ग्रा रहेछौँ। त्यो गोलियत जस्तो
हाम्रो आत्मिक शत्रुलाई जित्नुको लागि चाहिँ हाम्रो आत्मिक वचनले तयारी हुनु पर्यो। आमेन। किनभने यो खराब दिनको सामना गर्दैछौँ हामी। अनि जब तपाईँ र म चाहिँ यो खराब दिनमा आफै खडा हुन सक्ने हुनको लागि चाहिँ परमेश्वरको हात हतियार धारण गर्छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ अवश्य पनि त्यो डेस्टिनेसनमा पुग्छौँ। तपाईँ र म चाहिँ आउटस्ट्यान्डिङ तरिकाले परमेश्वरले हामीले सोचेको भन्दा पनि अर्को लेभलमा लानको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको हो। आमेन। जब अब्राहमको जीवनमा हेर्छौँ भनेदेखि कति वर्षको समयमा चाहिँ परमेश्वरले अब्राहम र साराले छोरा दिनुभयो? 100 वर्षमा। हालेलुया। अनि सारा चाहिँ 80 वर्षको थिए भन्छ बाइबलले। हेर्नुहोस् त्यो वृद्ध भइसकेको थियो, तर यो चाहिँ उसको जवानीपन चाहिँ फेरि फर्केर आएको छ। किनभने जवानीपनै फर्के जस्तो भयो। 80 वर्षको समयमा त गुगल सर्च गरेर हेऱ्यो भने पनि कसैले पनि जन्माउँदैन। 90 अनि 100 वर्षको समयमा चाहिँ बाउ भएको कुरा घटनाहरू पाउँछ। अहिले गएर त्यस्तो जचा भने चाहिँ तिम्रो अलिकति मेन्टल जाँच गराउनुपर्छ होला भन्नेतिर लाग्छ। तिमी अलिक ठिक रहेनछौ भन्ने खालको सोच गर्न चाहन्छ। तर जब हामी विश्वासलाई काम गर्न दिन थाल्छौँ नि, तब हामीले देख्छौँ कि हाम्रो जवानी चाहिँ चिल्जै नयाँ हुनेछ। आमेन। हाम्रो विजन धेरै नयाँ भएर जानेछ। यस कारणले गर्दा यशाया 40:30ले भन्दछ, युवकहरू पनि के भन्छ दुर्बल र थकित हुन्छन्, जवानहरू पनि थाकेर लड्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको चाहिँ बल फेरि नयाँ हुनेछ। आमेन। के तपाईँ र म बल नयाँ भएको चाहन्छौँ? त्यसो भने आज्ञाकारिता आफ्नो हृदयलाई चाहिँ हर समय तपाईँलाई वचन पढ्दाखेरि कतिचोटि है एट्र्याक्टिभ लाग्दैन, निद्रा लागिरहेको हुन्छ, तर जे कुरा मन पर्दैन त्यो आदतलाई बढाउँदै लानुहोस् कि वचनको निम्ति। दबाई तितो हुन्छ। बाइबलको वचनमा पढ्दै जाँदा कति कुरा त तितो लाग्छ है, किनभने त्यसले चाहिँ तपाईँ र मलाई निर्माणको निम्ति भनिरहेको हुन्छ। अब म वचनको अन्तिमतिर आइसकेको छु। जब बाइबलमा योसेफलाई हेर्छौँ भनेदेखि चाहिँ तिनको जीवनमा चाहिँ परमेश्वरले एउटा दर्शन दिनुभएको थियो। अनि त्यो दर्शन थियो कि म चाहिँ तिम्रो जीवनमा चाहिँ त्यो महान काम पुरा गर्दैछु। तिम्रो अगाडि चाहिँ तिम्रो दाजुभाइ सबै मानिसहरू चाहिँ झुक्नेछन्। आमेन। जब सपनामा परमेश्वरले त्यो दर्शन दिनुभएको हुन्छ, योसेफले मनमा नराखिकन भनिदिइहाल्छ है। अनि त्यो भनेको कारणले गर्दाखेरि आफ्नै दाजुभाइहरू पनि हे यसलाई मैले झुक्नु पर्ने अरे, यो हामीभन्दा अब राजा हुने है, यसले हामीमाथि शासन गर्ने, त्यो खालको प्रश्न गर्न थाल्छ। हालेलुया। हेर्नुहोस् है, त्यो खालको प्रश्न कतिचोटि नि तपाईँ र मलाई त्यो कति परमेश्वरले ड्रिम दिनुहुन्छ नि, सपनाहरू सबैलाई बाँड्दै हिँड्यो भनेदेखि चाहिँ त्यसरी नै न्याङ गर्नु थाल्छ। तैँले सक्दैनस्, त्यो काम नगर, हात नलगा त्यो काममा, त्यो बिजनेसमा हात नलगा, त्यो सेवाकाईमा हात लाउँदै नलगा। नकारात्मक कुरा, त्यो नकारात्मक कुरा सुन्नुभन्दा पनि आफ्नै मनमा राख्नुको निम्ति पनि परमेश्वरले कतिवटा दर्शन भिजनहरू दिनुहुन्छ। त्यो हामीले मनमै राखिरह्यो भनेदेखि चाहिँ हामी सफलतामा पुग्छौँ। अनि त्यो जुन घटनालाई म भन्दैछु, योसेफलाई जब त्यो एउटा उनको जीवनमा भएको दर्शन पुरा हुनुभन्दा अगाडि तिनलाई चाहिँ के गर्यो भन्दा आफ्नै दाजुभाइले आफ्नो पिताले दिएको खास्टहरू खोसे। त्यति मात्र नभएर तिनलाई चाहिँ पक्रेर, हेर्नुहोस् है कसले अरे, आफ्नै दाजुभाइले। अहिले देख्छौँ नि है, आफ्नै दाजुभाइ पनि परिरहेको हुन्छ नि, त्यस्तै भएको रहेछ। अनि तिनलाई खाटामा लगाए। त्यति मात्र होइन, दासत्वको निम्ति बेचिदिए। तिनको जीवनबाट त्यो पिताले दिएको खास्ट खोज्यो। त्यो खास्टले चाहिँ एउटा कृपा फेभरलाई देखाउँदछ। तिनको जीवनबाट एउटा स्वतन्त्र खोज्यो, तर परमेश्वरले दिनुभएको अभिषेकलाई चाहिँ खोज्नु सकेन। एउटा खास्टलाई खोज्यो नि मानिसहरूले, तर परमेश्वरले दिनुभएको कृपालाई चाहिँ उनीहरूले खोज्नु सकेन।
उनीहरूले आफ्नो घरबाट निकाले आफ्नै भाइलाई, तर उसको जीवनबाट परमेश्वरको सपना चाहिँ निकाल्न सकेन। हालेलुया। यस कारणले गर्दाखेरि यो स्टेपहरू हेर्दाखेरि चाहिँ एकदम तितोपनाले भरिनु पर्ने हो योसेफ चाहिँ। तर त्यसको सट्टामा के भएको छ भन्दाखेरि चाहिँ तिनी अडिग रहिरहेको छ, स्थिर रहिरहेको छ। अनि उनले यो प्रमाण दियो कि परमेश्वर म चाहिँ आज्ञाकारी छु। आमेन। त्यति धेरै स्टेप, त्यति धेरै नराम्रो तपाईँ मेरो जीवनमा हुनुभएको छ। परमेश्वरलाई के भन्थ्यो है, के कुराहरू चाहिँ नकारात्मक कुराहरू हामी सोच्थ्यौँ होला परमेश्वरप्रति। तर तिनले त्यो इमान्दारी भनौँ न त्यो स्टेपहरूमा चाहिँ असल एटिट्युड राखिरहेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको दर्शन चाहिँ उनले पुरा गर्न सके। उनको जीवनमा त्यो दर्शन पुरा हुनुभन्दा अगाडि हेर्दाखेरि तिनलाई तितैपनले भरेको देखिन्छ। तर त्यो स्टेपहरू चाहिँ, त्यो घटनाहरू चाहिँ उनलाई निर्माण गर्नको निम्ति थियो। हालेलुया। तपाईँ र मेरो जीवनमा पनि कति घटनाहरू हुन्छ नि, तपाईँ र मलाई निर्माण गर्नको निम्ति परमेश्वरले पठाउँदै गर्नुभएको हुन्छ। यस कारणले गर्दाखेरि कतिचोटि यो त परमेश्वरबाट होइन भनेर ऱ्यान्डमली सोचिरहेको हुन्छौँ, तर सबै कुरा मिलेर चाहिँ परमेश्वरले भलाइ गर्दै लग्नु भएको हुन्छ। यदि कसैले तपाईँ र मेरो विरोध गर्छ भने हामीले पनि उल्टै विरोध गर्छौँ भने नो ब्लेसिङ। कसैले एक मुका हालेर त्यसलाई नै हानिहाल्यो भने अहिले संसारको मानिसहरू चाहिँ संसारको प्रेसरबाट हिँड्दछ। उनीहरू नयाँ फोन, नयाँ गाडी है, नयाँ नयाँ कुराहरू खेलाएर भनौँ न अलिक मान्छेलाई उठ्दै हिँड्दै है, त्यसलाई चाहिँ सोच्छ कि शानदार जिन्दगी हो। होइन, आफै दादाको गिरी भएर हिँड्छ नि, केही समयको लागि मात्रै हो। तर जसले चाहिँ परमेश्वरको क्रिस्मा राखेर उहाँको आइडेन्टिटीलाई बोकेर हिँड्छ नि, त्यसको जीवन, त्यसको आयु चाहिँ लामो हुन्छ। आमेन। अनि अयुबको योसेफको जीवनमा त्यो सपना पुरा भएको छ। त्यो सपना पुरा हुनुभन्दा अगाडि कति धेरै जाँच आएको थियो उनको जीवनमा। यसै कारणले गर्दाखेरि संसारको प्रेसरबाट, संसारको भनौँ न कसैले क्रिटिसाइज गर्यो भन्नेमा त्यसै गऱ्यो भने हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा स्टप हुन्छौँ। परमेश्वरको अर्को महिमामा जानु छ भनेदेखि चाहिँ इमान्दारी साथ कसैले नदेख्दाखेरि पनि प्राइभेट लाइफमा पनि चलिरहँ। अनि हरेक ऋतुले चाहिँ तपाईँ र मेरो भलाइको निम्ति निर्माण गर्नेछ। अनि अन्तिममा गएर चाहिँ तपाईँ र म चाहिँ के भन्छ, असल उदाहरण। जवानहरूलाई के भनेको छ बाइबलले, तिम्रो जीवन देख्दा चाहिँ कसैले तुच्छ नदेखोस्, उदाहरण तिम्रो बोलीमा, वचनमा है। यस कारणले गर्दाखेरि सबै कुरामा मेरो महिमा होइन। जब हामी आज्ञा पालन गर्छौँ, ख्रिस्टको जीवनबाट, हाम्रो जीवनबाट पनि त्यो आराधना, त्यो महिमाको भेटीहरू बग्न सकेको होस्। अन्तिममा यो घटना भन्दै तपाईँहरूको बिचबाट बिदा हुनेछु। एकचोटि बाउले चाहिँ छोरालाई आफ्नो अङ्कल देखाउनुको लागि एउटा सहरमा चाहिँ लगेछ, लानुभएछ है। अनि एउटा सानो सहरमा जब पुगे, अनि छोराले चाहिँ एउटा ठुलो घुम्तीमा चाहिँ एकजना व्यक्ति चाहिँ भनौँ उनीहरूदेखि चाहिँ अलिक टाढा गइरहेको देखेछ, अपोजिट डिरेक्सनमा। अनि छोराले भनेछ, बाबु हाम्रो अङ्कल भनेर अचानक उसले त्यो कराएछ। अनि बाबाको पालो, तैँले कहिले पनि देखेको थिइनस् अङ्कललाई, तर कसरी चिन्छौ भनेर सोधेको थिएँ छोरालाई भने अरे। अनि मैले सुनेको थिएँ नि त, मलाई थाहा छ हाम्रो अङ्कल पनि तपाईँ जस्तै हिँड्नुहुन्थ्यो अरे नि त भनेर भनेछ। केबाट चाल पाछ अरे अङ्कल भनेर? हिँडाइबाट है। आज विश्वासी जीवन पनि तपाईँ र मेरो हिँडाइबाट, आज्ञा पालनद्वारा, जीवनद्वारा चाहिँ थाहा हुन्छ। आमेन। अनि यो जीवनले परमेश्वरलाई आराधना गर्नेछ। तपाईँ र मलाई आउने बाधाहरू चाहिँ तपाईँ र मलाई रोक्नको निम्ति आएको होइन, तर अर्को स्टेपमा लानको निम्ति आएको, उन्नति र प्रगतिको निम्ति आएको। तपाईँले राइट एटिट्युड राख्नुहोस्, तपाईँको राइट विचार राख्नुहोस् है। हरेक जवानहरू, हरेक विश्वासी जन, प्रियजनहरू, त्यो कुराले चाहिँ तपाईँ र मलाई निर्माण गर्नेछ।
जब हामी विश्वाससाथ स्थिर धीरज शीतल शान्त रहन्छौँ भनेदेखि चाहिँ अवश्य पनि प्रस्थान 14:13 भनेको छ स्ट्यान्ड स्टिल एन्ड गड विल फाइट योर ब्याटल। आमेन। परमेश्वरको उद्धारलाई हामीले देख्नेछौँ। परमेश्वरले हाम्रो जीवनमा आएको बाधाहरूलाई हटाउनु हुनेछ। तपाईँ र म चाहिँ त्यो महिमाको निम्ति अझै माथि चढ्दै जान्छौँ। जति माथि चढ्दै जान्छौँ त्यति महिमा नम्र हुँदै जानुपर्छ। हामी जति नम्र हुँदै जान्छौँ त्यति नै परमेश्वरको हाम्रो जीवनबाट चाहिँ साँचो आज्ञा पालन आराधना हाम्रो जीवनबाट बग्दै जान्छ। अनि अवश्य पनि फाइनल्ली तपाईँ चाहिँ त्यो गन्तव्यको उच्च शिखरमा इन द न्यू लेभल अफ डेस्टिनी यु विल रिच। आमेन। परमेश्वरले सबैलाई आजको वचन महसुस गर्नुभएको होस्। र बोल्दै जाँदाखेरि कति कुराहरू भुल भएको छ भने मलाई लाग्छ प्रभुको वचनबाट बोलेको छु। अनि घोषणा चाहिँ जीवित मान्छेलाई हो। एज अ जवान निर्माणको निम्ति तपाईँहरूलाई यो वचन चाहिँ घोषणा गरेको छु। दानियल जोसेफ यहोशा जस्तै यो जेनेरेसनमा त्यो महिमा प्रतिज्ञाको देशमा लाने व्यक्तिहरू जाने व्यक्तिहरू तपाईँ र म बनौँ। अरू मानिसलाई पनि है हाम्रोदेखि अर्को आउने जेनेरेसनको निम्ति पनि त्यो ग्रेट कमान्डमेन्टको निम्ति हाम्रो हार्टलाई चाहिँ जहिले पनि तयारी राख्न सक्नुपर्छ। हामी परमेश्वरलाई महिमा होस्। आउनुहोस् छोटो प्रार्थना गर्दै म यहाँबाट तपाईँको बिचमा विसर्जन हुन्छु। प्रभु धन्यवाद। आज तपाईँ परमेश्वरले तपाईँको वचन हाम्रो बिचमा पठाउनु भयो। तपाईँ भन्नुहुन्छ जुन कुरा मैले पठाएको छु यशाया 55:11 अनुसार आज त्यो वचनले चाहिँ जसरी साँच्चै नै आकाशबाट हिउँ वर्षा हुन्छ अनि जमिनलाई भिजाउँछ अनि खानेलाई त्यो बारी मार्छ अनि खानेलाई भोजन र छरेलाई बिउ छर्छ। आज प्रत्येकको जीवनको निम्ति त्यही हुनेछ। जुन योजनाले तपाईँ परमेश्वरले त्यो वचन हाम्रो बिचमा पठाउनु भयो त्यो प्रत्येक जवानहरूको बिचमा है प्रत्येक साँच्चै नै स्तरका व्यक्तिहरूको जीवनमा प्रत्येक मण्डलीहरूको जीवनमा तपाईँ परमेश्वरले पुरा गर्नुहुनेछ। अनि त्यसरी परमेश्वर तपाईँको दास जसरी योसेफको जीवनबाट हामीले हेर्दै थियौँ जसरी दानियल यहोशू जस्तो स्थिर विश्वास त्यो उदाहरण आज्ञा पालनको जीवन अनि ख्रीष्ट तपाईँ जस्तै हुन त्यो नम्रतामा जिउन अनि तपाईँको निम्ति हाम्रो जीवनबाट त्यो आज्ञा पालनद्वारा आराधनाको भेटी हाम्रो जीवनबाट हामी तपाईँलाई नै पुग्न सकेको होस्। किनकि म चाहिँ घट्नु र तपाईँ परमेश्वरको आराधना तपाईँ चाहिँ उच्चारिनु आवश्यक छ। प्रभु धन्यवाद। किनभने तपाईँ परमेश्वर चाहिँ जेनेरेसन टु जेनेरेसन चाहिँ तपाईँ परमेश्वर राज्य गर्ने प्रभु हुनुहुन्छ। प्रत्येकलाई तपाईँ परमेश्वर आफ्नो सन्देशद्वारा आशिषको वचन ल्याउनु भएको छ। म विश्वास गर्दछु तपाईँ परमेश्वरले त्यो प्रमोसनको निम्ति त्यो ब्रेक थ्रुको निम्ति चाहिँ तपाईँ परमेश्वर त्यो महान कार्यको निम्ति चाहिँ तपाईँले आफ्नो जनहरूलाई तयार गर्दै हुनुहुन्छ। प्रभु धन्यवाद। आफ्नो वचन यसरी हाम्रो बिचमा छर्नु भएको लागि कुनै मैले बोल्दै जाँदा घटी कमी गरेको छ पिता क्षमा गर्नुहोस्। र तपाईँको वचनले प्रत्येकलाई म आफैलाई र प्रत्येक मण्डलीलाई निर्माण गर्दै लानुभएको लागि तपाईँको विश्वास योग्यताको निम्ति भलाइको निम्ति हामी धन्यवाद दिन्छौँ। प्रभु महिमा तपाईँलाई होस्। सारा बिन्ती प्रार्थना चढाउँछौँ हामीलाई माया गर्नुहुने कुनै यसो प्रभुको नाममा हुन्छ। थ्याङ्क यू सो मच। तपाईँको संसारका शिक्षाहरू छु सबैलाई जय मसिह।